नमस्कार स्वागत छ फेरि तपाईँहरूलाई एकपटक मेरो युट्युब च्यानलमा आजको चाहिँ हाम्रो रेसिपी छ हेल्दी दलिया डेजर्ट रेसिपी ल आउनुहोस् है त हामी कसरी बनाउँदो रहेछौँ त हेल्दी दलिया फ्रुट डेजर्ट रेसिपी सबैजना सँगै मिलेर बनाऊ अनि फेरि म एकपटक मसँग नयाँ जोडिनु भएको मेरो प्यारा प्यारा साथीहरूलाई यो अनुरोध गर्दछु कि यदि यहाँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि लाइक सेयर र कमेन्ट पनि गरिदिनु होला धन्यवाद है फ्रुट दलिया सलाद बनाउनको लागि चाहिने सामग्रीहरू अथवा फ्रुट दलिया डेजर्ट सलाद बनाउनको लागि चाहिने सामग्रीहरू यो दलिया यो गहुँको दलिया मैले 15 मिनट अगाडि यसलाई भिजाएको छु अलिकति हामीलाई स्वाद अनुसार चिनी चाहिन्छ र फ्रुट्सहरू चाहिन्छ यसमा चाहिँ मैले स्याउ र केरा राखेको छु मलाई चाहिँ फ्रुट्समा यो स्याउ र केरा मनपर्ने भएको हुनाले यहाँहरूलाई इच्छा लाग्छ भने धेरै फ्रुट्सहरू राख्न सक्छौँ हामी म्याङ्गो पनि राख्न सक्छौँ अनार पनि राख्न सक्छौँ त्यो चाहिँ आफ्नो इच्छाले राखौँला अनि अलिकति फ्लेभरको लागि चाहियो यो भेनिला एसेन्स र अलिकति चाहिँ यो येल्लो लेमन फुड कलर राखेको छु यो दुईवटा चाहिँ अप्सनल छ साथीहरू यहाँहरूसँग छैन भने अलिकति सुकमेलको धुलो कुटेर हाल्न सक्नुहुन्छ र यो लेमन फुड कलर पनि अप्सनल छ यसले चाहिँ कलर राम्रो देखिने भएको हुनाले मैले प्रयोग गरेको यो मसँग चाहिँ केक बनाउनुको लागि घरमै भइरहने हुनाले मसँग उपलब्ध भएको हुनाले यो चाहिँ आफ्नो इच्छा हो साथीहरू अब सबैभन्दा पहिले चाहिँ म यो ग्यास अन गर्छु मैले चाहिँ यो प्रेसर कुकर बसालेको छु साथीहरू अब म यसमा एड गर्दैछु यो दलिया जुन मैले अघि 10-15 मिनट अगाडि भिजाएर राखेको छु र 1 कप दलिया छ भने यसमा 1 कप नै पानी चाहिँ मैले एड गरेको छु अब म यो कुकरको ढक्कन लगाउँदैछु साथीहरू र म यसलाई चाहिँ मिडियम उसमा चाहिँ 1-2 सिटी दिनु गइरहेको छु अनि त्यहाँ पछि चाहिँ अगाडिको प्रोसेस गर्नु है त साथीहरू अब यो दुध पनि यहाँ बोइल हुँदैछ दलिया पनि त्यहाँ सिटी लाग्दैछ अब त्यतिन्जेलमा चाहिँ म फ्रुट्सहरू कट गर्छु है त अब म यो चाहिँ फ्रुट्स कट गर्न लागिरहेको छु हाम्रो कुकरमा चाहिँ दलिया बसालिसकेको छ तपाईँहरूलाई इच्छा लाग्छ भने यो एप्पलको बोक्रा काट्नु भए पनि हुन्छ म चाहिँ यसमा फाइबर भएको हुनाले चाहिँ यो बोक्रा समेतै यहाँ कट गर्न गइरहेको छु साथीहरू किनभने हाम्रो शरीरको लागि त फाइबर असाध्यै जरुरी छ त्यही भएर चाहिँ मैले यो एप्पलको टुक्रा ननिकालेको यतिको टुक्राहरू मैले सानो सानो पारिरहेको छु यहाँहरू चाहिँ अहिले म्याङ्गोको सिजन छ म्याङ्गो राख्दा पनि हुन्छ तर मलाई चाहिँ यो दलियाको डेजर्टमा चाहिँ खालि यो स्याउ र केरा मात्रै राम्रो लाग्छ यसको टेस्ट राम्रो लाग्छ आफ्नो आफ्नो टेस्ट हो यहाँहरू म्याङ्गो पनि हेल्प गर्न सक्नुहुन्छ अनारहरू पनि हेल्प गर्न सक्नुहुन्छ किवीहरू जुनसुकै फ्रुट्सहरू पनि राख्न सक्नुहुन्छ अब हाम्रो यो एप्पल चाहिँ काटिसकेको छ साथीहरू अब म बनाना काट्न गइरहेको छु बनानालाई पनि म यो बिचमा काट्छु गोलो चामा तारे पनि हुन्छ तर म यो चाहिँ बिचमा छ बनाएको यस्तो सेप दिएको छु अथवा टुक्रा पारेको छु अब हाम्रो यो
डेजर्ट को लागी टोस्ट पनि तयार भइसक्यो। अब कुकरले सिटी दिदैछ, सिटी दियोस् अनि त्यसपछि चाहिँ म अगाडिको प्रोसेस गर्छु। अब हाम्रो यो एक सिटी लागिसक्यो, एकदेखि दुई सिटी हाम्रो यो दलिया चाहिँ पाकिसकेको छ। साथीहरू बोइल भइसकेको छ। अब म एक चम्चा यसमा घिउ एड गर्छु। साथीहरू यो घिउ पनि अप्सनल छ है, यो घिउ पनि अप्सनल छ। यहाँ हाल्न चाहनुहुन्न भने हाल्नुहुँदा पनि हुन्छ। अब म यसमा एड गर्दैछु दुध। अब म यसमा एड गर्दैछु दुध। साथीहरू यसमा एड गरे दुध। साथीहरू अब म यसमा एड गर्दैछु यो भेनिला एसेन्स। यो चाहिँ फ्लेभरको लागि हो, यो भेनिलाको फ्लेभर आउँछ, असाध्यै टेस्टी हुन्छ यो दलिया। यदि यहाँसँग यो भेनिला एसेन्स उपलब्ध छैन भने चाहिँ साथीहरू सुक मेल 3-4 कुटेर चाहिँ एड गर्नु होला। र यसलाई चाहिँ म राम्रो कलर देखाउनको लागि चाहिँ यो येल्लो लेमन फुड कलर, साथीहरू केकमा खानेकुरामा हाल्ने फुड कलर हो यस्तो हुन्छ, यहाँ यो येल्लो लेमन फुड कलर लेखेको छ, त्यो एड गर्दैछु अलिकति। यसले चाहिँ यो कलर हेर्नु कस्तो राम्रो कलर देखाउँछ दलियाको। हेर्दै रहरलाग्दो र म एड गर्दैछु आवश्यकता अनुसार चिनी। साथीहरू यसमा हजुरहरूले गुड एड गर्नुभए पनि हुन्छ, सुगर फ्री एड गर्नुभए पनि हुन्छ, हनी एड गर्नुभए पनि हुन्छ है। मैले चाहिँ यसमा चिनी एड गरेको छु साथीहरू। अब हामी सुगर भएको मान्छेले चाहिँ यसमा गुड, सुगर फ्री जे पनि एड गर्न सक्छौँ साथीहरू। अब यो हाम्रो दलिया चाहिँ तयार भइसकेको छ, मैले ग्यास अफ गरेँ। अब यो चाहिँ एकछिन सेलाउनु पर्छ साथीहरू। मैले चाहिँ यसलाई अझ हेल्दी बनाउनको लागि यो चिया सिड जुन चाहिँ मैले रोजिन्दा आफूले युज गर्ने गरेको छु त्यो एड गर्दैछु। यो चाहिँ अप्सनल छ साथीहरू, यहाँसम्म घरमा छ भने साथीहरू। ल हेर्नुहोस् त हाम्रो अब यो हेल्दी हेल्दी दलियाको डेजर्ट तयार भइसकेको छ। अब यो एकैछिन 5-7 मिनट सेला होस् अनि म यसमा फुड्स एड गर्छु अनि साथीहरूलाई चाहिँ डिसमा सर्भ गरेर भाँडामा सर्भ गरेर म देखाउँछु। यहाँहरू पनि बनाउन त बनाउनुहुन्छ दलिया त प्रायः जसले पनि खान्छ, सुगर प्रेसर भएको मान्छेले। अहिलेको समयमा हामी सबै अनहेल्दी छौँ, रोगी छौँ, त्यस कारण घरमा त सबैले खानुहुन्छ, तर कुन तरिकाले बनाएर खानुहुन्छ साथीहरू एकपटक चाहिँ यसरी पनि बनाएर खानुहोस्। र चिया सिड यहाँहरू युज गर्नुहुन्छ अथवा लिनुहुन्छ भने त्यो पनि भिजाएर हालिदिनु भने चाहिँ हाम्रो एकदमै टेस्टी पनि हेल्दी पनि यो दलिया तयार हुन्छ। यसलाई हामी डेजर्टको रूपमा पनि प्रयोग गर्न सक्छौँ, बेलुका डिनरमा पनि एक कचौरा यो खायो भने हाम्रो डिनरको कमी पुरा गर्छ यसमा साथीहरू। ल अब एकैछिन सेला होस् अनि हामी यसमा फ्रुटहरू एड गरौँला है त। ल साथीहरू अब हाम्रो यो दलिया पनि सेलाइसकेको छ, अब म यसमा फ्रुट एड गर्दैछु साथीहरू। सबैभन्दा पहिले म यो केरा एड गर्छु बनाना। अब म यसमा एड गर्दैछु यो एप्पल स्याउ। मलाई चाहिँ प्रायः फ्रुट्सहरूमा चाहिँ एप्पल र बनाना नै
मन पर्ने भावनाले चाहिँ प्राय म यो एकल बनाना नै भेट गर्छु साथीहरू. अब हामीले चाहिँ यो यो डेजर्ट चाहिँ हाम्रो दलिया फुड डेजर्ट चाहिँ हाम्रो तयार भइसकेको छ. अब म चाहिँ यसलाई के अरे डिसवास गर्छु, वासमा सर्भ गर्छु र यहाँहरूलाई देखाउँछु है. ल हेर्नुहोस् त साथीहरू, हाम्रो यो कस्तो हेल्दी टेस्टी यो दलिया फ्रुट डेजर्ट भने पनि दलिया फ्रुट सलाद भने पनि तयार भयो. र हामीले यसमा चाहिँ अझ हेल्दी बनाउने चिया सिड पनि प्रयोग गरेको छौँ साथीहरू. यसले गर्दा चाहिँ यो झनै हेल्दी बन्नु भएको छ. अब म यसलाई चाहिँ यो बलमा सर्भ गर्छु साथीहरू. यस्तो साथीहरू हाम्रो हेर्मी हेर्मी यो दलिया फ्रुट सलाद विथ चिया सिड तयार भइसकेको छ. यहाँहरू पनि एकपटक मेरो तरिकाबाट यसै गरी बनाएर चाहिँ आफ्नो फ्यामिलीमा इन्जोय गर्नु होला है. त हेर्नुहोस् त साथीहरू, हाम्रो कति छिटै 20-25 मिनटमा चाहिँ यो हेल्दी टेस्टी यम्मी दलिया फ्रुट डेजर्ट अथवा दलिया फ्रुट सलाद तयार भइसकेको छ. यो चाहिँ असाध्यै हेल्दी छ किनभने यसमा चाहिँ हामीले चिया सिड पनि प्रयोग गरेका छौँ. यदि यहाँहरूलाई मेरो यो भिडियो राम्रो लागेमा अथवा मेरो यो रेसिपी राम्रो लागेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र त्यो नोटिफिकेसनको बेललाई पनि अन गरिदिनु होला. फेरि पनि म यस्तै यस्तै रेसिपीहरू लिएर यहाँहरूको समक्ष उपस्थित हुने नै छु. तबसम्मको लागि नमस्कार, धन्यवाद.